नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि देशमा आन्दोलनको आँधी भेरिन आएको छ। अदालतले के निर्णय दिन्छ त्यही अनुरूप अगाडि बढ्नुपर्छ भन्ने यद्यपि बहस नेपाली कांग्रेसभित्र चलिरहँदा पनि अब आन्दोलनको हुंकार ल्याउनुपर्छ भन्ने लगभग कुराकानी अगाडि बढ्यो र आन्दोलन गर्ने नेपाली कांग्रेसले आन्दोलनको ज्वारबाट ल्याउने निर्णय समेत गरेको छ। वास्तवमा यद्यपि दुई तिहाईको सरकार नेपाली जनताले मत दिएर दिँदा पनि नेकपालाई त्यो पच्न सकेन, पचाउन सकेन। आज नेकपा भित्रकै प्रचण्ड माधव समूहका नेताहरू प्रतिपक्षी जस्तै सडकमा आइरहेका छन्। अब साँच्चै एकदमै भित्री रूपमा भन्दाखेरि अबको बाटो, अबको मार्ग, अब हुने घटना के हो, यसलाई हामी राम्रोसँग विश्लेषण गर्न खोजिरहेका छौँ। आज विशेष गरी परराष्ट्र सम्बन्धी जानकार जो स्वर्गीय गिरिजा प्रसाद कोइराला, पूर्व प्रधानमन्त्री, जसले यो देशमा शान्ति प्रक्रिया ल्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँका स्वकीय सचिव लामो समयसम्म रहेर कार्य सम्पादन गर्नुभएका नेपाली कङ्ग्रेसका नेता गोकर्ण पौडेलसँग आज हामीले कुराकानी गर्दैछौँ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। गोकर्णजीलाई स्वागत छ। धन्यवाद खेमजी। आराम हुनुहुन्छ? ठिकै छ। आज गहिराईमै पुगेर सत्य तथ्य यथार्थ विश्लेषण गर्नका लागि म यहाँलाई निम्ति आएको। खास गरी आज्ञा, विघटन भयो, कुनै पनि धारामा थिएन त्यो कुरा, विघटन गर्ने अधिकार पनि थिएन, प्रधानमन्त्रीले विघटन गरे, अबको परिस्थिति के हो? खास गरी परिस्थितिका विषयमा त राजनीतिक आकलन हो खेमजी, तर सुरुमा एउटा तपाईँले भनिहाल्नुभयो प्रतिनिधि सभा विघटन भयो भनेर। नेपालको संविधान 2072 यस्तो हालतमा, यो अवस्थामा, यो परिस्थितिमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन, र यो संसद विघटन जसरी सिफारिस गरेर राष्ट्रपतिबाट स्वीकृत भयो यो गैर वैधानिक हो। यो न यसमा राजनीतिक चरित्र छ, न संवैधानिक चरित्र छ, कुनै पनि व्याख्याभित्र यो पर्दैन। तर यो संसद विघटन भइसकेपछि जुन ढङ्गबाट, जुन तरिकाबाट नेपाली कङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो नि, प्रारम्भमा सशक्त रूपमा देखिन सकेन। यत्रो कु हुँदा पनि नेपाली कङ्ग्रेसले जसरी आफ्नो कार्य सम्पादन गर्नुपर्ने हो त्यो गरेन भन्ने खालको बडो गजबको आलोचना। यो खेमजी, तपाईँलाई एउटा सानो कुरा भनौँ, संविधानले परिभाषा नगरेको विषय घटना घट्यो, त्यो भवितव्य हो। त्यसपछि नेपाली कङ्ग्रेसको आकस्मिक केन्द्रीय समितिको बैठकले त्यसमा मत विभाजन भएको देखिन्छ। एक थरी काङ्ग्रेसहरू, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यहरूले यो गैर वैधानिक हो, हामी आन्दोलनमा जानुपर्छ र ट्र्याकमा ल्याउनुपर्छ, यो राजनीतिक निर्णयका रूपमा लिएर जानुपर्छ भन्ने भयो, र सभापति सहित केही दलका साथीहरू चाहिँ अदालतको विषय कुरौँ भन्नुभयो। यसमा एउटा कुरा के छ भने, जोडेरै भन्नुपर्छ खेमजी, हामीले अदालतले गर्ने भनेको संवैधानिक व्याख्या हो। हामीलाई यो समय प्रतिनिधि सभा गैर वैधानिक हो, यो प्रतिनिधि सभा विघटन हुन सक्दैन भनेर आन्दोलनमा जानलाई नरोकिनुपर्ने, तर सभापतिले सुरुमा हेरेर पर्खको नीति अपनाउनु भयो, सायद हिजोको निर्णय हो क्यारे, उहाँ आन्दोलनमा जाने तयारीमा हुनुहुन्छ, र यो संविधानलाई अदालतले जसरी व्याख्या गर्ला आफ्नो ठाउँमा, मलाई लाग्छ अदालतसित दोस्रो संविधान छैन, यही संविधानमा टेकेर व्याख्या गर्ने हो भने संसद पुनर्स्थापना हुनुपर्छ र नेपाली जनता सार्वभौम हुनुपर्छ, व्यक्ति सार्वभौम हुने भएन, संविधानमाथि कोही पनि छैन। संविधान सार्वभौम नभइसकेपछि माटोमाथि
टेकेर उभिएको मान्छे कसरी सार्वभौम हुन्छ? संविधान भनेको त सार्वभौम भनेको त संविधान हो, संविधान डिरेल हुन दिनुहुन्न। यसका दुईवटा बाटा छन् यसलाई सच्याउने, एउटा अदालतको निर्णय हो र कदाचित अदालतले भन्न सकिन्न, जस्तो पनि सदर पनि आउन सक्छ फदर पनि आउन सक्छ नि, अदालतको निर्णय हो। त्यस्तो भयो भने यसका निम्ति नेपाली जनताको घर आँगनबाटै यसलाई सच्याउनुपर्छ र त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले लिनुपर्छ, त्यो भनेको आन्दोलन। ठिक छ, तपाईँले भनेको कुरा सान्दर्भिक होला, त्यो आफ्नो ठाउँमा छँदैछ, तर ओलीले जसरी कदम चाले नि उनको यो एकल निर्णय जस्तो त लाग्दैन। यहाँ कसैको साथ कसैको हात नभइसम्म यो त नगरे होला, तपाईँलाई के लाग्छ खासको? किन सत्य तपाईँ दक्षिणको विषयमा बुझ्ने मान्छे हो, उत्तरको विषयमा बुझ्ने मान्छे हो। खेमजी, पहिलो कुरा के हो भन्नुहुन्छ भने, चाहे दक्षिण भन्नुहोस् चाहे उत्तर भन्नुहोस् चाहे समुद्र पार यु अथवा अमेरिकन भन्नुहोस्, तिनीहरू नेपालमा आउन खोज्छन्। कति बेला आउँछन् भन्दाखेरि यहाँ भद्रगोल भएपछि आउँछन्। यहाँ भद्रगोलको सुरुवात ओलीजीले गर्नुभयो, त्यसपछि उनीहरू छिरे होला, उनीहरूको प्रक्रिया होला, कहाँ जाने, कसो गर्ने, यहाँको व्यवस्था अस्तव्यस्त कसरी गराउने भन्ने। तर त्यो काम कसले उनीहरूलाई छिर्न प्रवेश कसले दियो भन्दा प्रधानमन्त्री र उहाँको राजनैतिक असंवैधानिक कार्यशैलीले दियो। यसमा दोषी प्रधानमन्त्री हो र उहाँ आज नहोला, भलै 60 वर्ष लाग्ला, 200 वर्ष लाग्ला, उहाँ कुनै दिन सजायको कठघरामा उभिनै पर्छ। अब एउटा कुरा गोकर्णजी, पछिल्लो समय जुन गतिविधि प्रधानमन्त्रीबाट भइरहेछ नि, तपाईँले राम्रोसँग एनालाइज गर्नुभयो होला, उहाँको पक्षमा बहस गर्ने वकिलहरू पनि राजा आऊ देश बचाऊ भन्ने अभियानका अभियन्ता जस्तो लाग्छ हामीले सरसर्ती हेर्दाखेरि। र कहिल्यै पशुपतिको ढोकासम्म नछिर्ने प्रधानमन्त्रीज्यू घन्टौँ गएर पूजा आराधना गर्ने कार्यमा पनि संलग्न हुनुभयो। यो खास भित्री र आन्तरिक के हो, यो खास तपाईँले के बुझ्नुहुन्छ विषयलाई? खेमजी, तपाईँले भन्नुभयो पशुपतिकोमा गएर आराधना गर्ने प्रधानमन्त्रीले रेगुलर गरे पनि हुन्छ, केही फरक पर्दैन। तर उहाँ कस्तो अवस्थामा जानुभयो भन्दाखेरि, नेपाली जनता नेपालको सामाजिक र धार्मिक संस्थानहरू धार्मिक रूपमा जागरुक भएको अवस्थामा, नेपाल हिन्दू राष्ट्र घोषणा होस् गरियोस् भन्ने आन्दोलन धेरै चारैतिरबाट भइरहेका अवस्थामा उहाँ त्यहाँ जानुभएको छ र पशुपतिमा गएर आराधना गर्नुभयो, उहाँको हेल्थको निम्ति ठिक होला। तर एउटा प्रधानमन्त्रीले राष्ट्रपति समक्ष शपथ खाँदाखेरि जनताको नाममा खानुभयो, उहाँलाई त्यति बेला गीताको किताब पनि चाहिएन, के अरे श्रुति उपनिषद पनि चाहिएन, देवता भगवान ईश्वर पनि चाहिएन। तर उहाँ आज किन जानुभयो भन्दाखेरि, मैले एउटा गल्ती गरिसकेँ, संसद विघटन, अब मेरो हातबाट सम्भावित चुनाव हुने भयो कथित भने, कमसेकम हिन्दू धर्मावलम्बीहरूको भोट मैले पाऊँ, सेन्टिमेन्टको लागि, सेन्टिमेन्टको निम्ति गएको हो। र उहाँले यो गरेको विषय चाहिँ अब त्यति तलै झरेर त नभनौँ, यो चाहिँ ढोङ नै हो। होली वाइनको पछाडि लाग्नेहरू यसरी जाँदाखेरि होइन, त्यो मात्रै होइन, होली वाइन सम्मेलन हुँदाखेरि उहाँ होटल सोल्टीमा बस्नु भएको छ बिरामी मान्छे। तपाईँलाई एउटा कुरा सुन्नुहोस्, हामी आज पनि भारतवर्षकै इतिहासमा मुस्लिम र हिन्दूहरूको झगडा गराउने इसाईहरूले, र नेपाल कसैसित डराउनु पर्दैन इसाईकरण बाहेक, र उहाँ इसाईको पहिलो मतियार प्रधानमन्त्री। हामीले फ्रान्समा गएर इटालीमा गएर सप्ताह गरेका छौँ हिन्दू भाउ भनेर भन्दा छैनौँ नि, हामी हिन्दू हौँ, कट्टर हिन्दू हौँ, हिन्दू विधा यसको पौराणिक वैदिक ऊभित्र हाम्रो आचरण संस्कार छ। उनीहरूलाई उहाँले आमन्त्रण गर्नुभयो, प्रवेश गर्न नदिने चिजलाई आमन्त्रण गर्नुभएको छ। हामी अगर हिन्दुइजम चाहिँ फन्डामेन्टलिजमभित्र पर्थ्यो भने त उहाँले ठुलो नैसियत भोग्नु पर्थ्यो त्यति बेला, र अपोजिसन त्यति बेला निरीह भएर निस्क्यो, अपोजिसनले यो कुरा उठाउनु पर्थ्यो, नेपाली कङ्ग्रेसको सभापति प्रतिपक्ष दलको नेताले संसदमा यसलाई
अलि बलियो र जिम्मेवार हिसाबले यसको प्रतिकार गर्नुपर्थ्यो, उहाँले गर्दैन भएन। संविधानमा लेखिएको होला धर्मनिरपेक्षता, तर नेपाली समाज, नेपाली संस्कृति धर्मनिरपेक्ष भइसकेको छैन हजुर। हामी त्यो विधामा पुगेका छैनौँ, त्यो बाटोमा छैनौँ। त्यसो भए प्रधानमन्त्रीज्यूको यो सेन्टिमेन्टलाई अगाडि ल्याइदियो भने निर्वाचनको लागि एउटा रणनीति राम्रो बन्छ भन्ने खालको तय पनि हुनसक्छ है। त्यो उहाँहरूको आफ्नो कुरा हो, त्यसले तात्कालिक रूपमा फरक पर्ला, अस्ति गर्नुको केही फरक पऱ्यो, आज भएन त। सबैलाई थाहा छ त उहाँले राष्ट्रपति कहाँ गएर जनताको नाममा खानुभयो, ईश्वरको नाममा कसम खानु भएन, ओथ लिनु भएन, शपथ ग्रहण गर्नु भएन, आज जानुभयो। उहाँमा परिवर्तन आएर होइन, उहाँले अपर्चुनिटी अवसर लिन खोज्नु भएको, त्यो नेपाली जनताले उहाँलाई दिन्नन्। अलिकति यो सेटिङको कुरालाई गम्भीरताका साथ उठाइएछ। हरेक क्षेत्रमा सेटिङ गर्दा कतै देश दुर्घटनामा हुने हो कि भन्ने खालका कुराहरू पनि आइरहेछन्। तपाईँले यसलाई अलिक गहिरिएर बुझ्दाखेरि के भन्नुभएको छ? त्यो उहाँले लाए पुगेसम्म त गर्ने नै हो नि, के नौलो कुरा भयो? आफू एक लिएपछि सेटिङ गरेर अगाडि जाने बाहेक त उहाँसित अर्को केही, उहाँसित पार्टी छैन, नेपाली जनता छैन, नेपालको संविधान उहाँसित छैन, सेटिङ बाहेक के छ त उहाँसित? अरू उहाँको काडो खोल्नुहुन्छ त, त्यो सेटिङलाई पर्दाफास गर्न कति सक्छ? अपोजिसनले कति सक्छ? जनताले कति सक्छ? उहाँसित टुक्रिएर फोटेर उहाँसित पृथक भएर बसेको पार्टीले कति सक्छ? त्यसको हातमा हो नि, उहाँले त गर्नुहुन्छ त, षड्यन्त्र उहाँ षड्यन्त्र गर्नुभयो। सेटिङलाई एउटा षड्यन्त्रै मान्नुहोस् न तपाईँले, राजनीतिक षड्यन्त्र हो उहाँले गरेको। संवैधानिक संविधान खानी षड्यन्त्र गर्ने मान्छेलाई अर्को षड्यन्त्र गर्नलाई के नौलो कुरा भयो र? त्यो त सिलसिला हुन्छ उहाँको, यो एकपछि अर्को, अर्कोपछि अर्को सेटिङ गर्नुहुन्छ। तर कति कामयाब हुन्छ? सेटिङमा पनि विश्वास चाहियो नि त, प्रधानमन्त्री सधैँभरि रहिरहन्छ। इलेक्सन भयो भने जेठमा उहाँ प्रधानमन्त्री रहनुहुन्न, भएन भने पनि जेठमा प्रधानमन्त्री रहनुहुन्न, अदालत निर्णय गर्यो भने पनि अहिले प्रधानमन्त्री रहनुहुन्न, नरहने मात्रै होइन अभियोग लाग्न सक्छ जनतामा, जनताबाट। उहाँ त फुर्सदमा त हुनुहुन्न, उहाँले पहुँच्नका निम्ति सेटिङ गर्नु पऱ्यो नि, स्वाभाविकै हो त। त्यो त अब देशको नेतृत्व गर्ने काम चलाऊ प्रधानमन्त्री, जसरी अहिले सडकमा नागरिक उतार्ने काम गरिरहेछन् नि, तमासा जस्तो देखिन्छ उहाँको भाषामा बोल्दाखेरि, यो खास के का लागि गर्नु परिरहेछ? कहीँ नभएको कुरा हामी कहाँ हुने गर्छ खेमजी? तपाईँलाई, तपाईँ त राम्रो जानकार भएको पत्रकार हो। प्रधानमन्त्रीले आफ्नो पक्षमा जुलुस निकालेको यो पहिलोचोटि, यही प्रश्न त्यस्तो पनि हुन्छ? प्रधानमन्त्रीसित, सरकारसित, सरकारी कार्यक्रमसित पृथक भएर विरोधमा पो जुलुस निकाल्ने हो त, प्रधानमन्त्रीले पनि जुलुस निकाल्छ? यस्तो पनि हुन्छ कहीँ भने? यतापट्टि नलाग, बडो गम्भीर मोडमा उभिरहेको छ देश अहिले वास्तवमा, भन्यो भने 70 सालको उपलब्धि पुग्दैछ भनेर आकलन गरिराखिएछ। तर नेतृत्ववर्ग जसले नेतृत्व गर्छन् नि, उनीहरू सही आचरण, सही विचार, सही क्रिया गरिदिएको भए सायद यो स्थिति आउँथेन कि? जुनसुकै पार्टीको भनौँ हामी, होइन होइन होइन, सुन्नुहोस् न, हाम्रो नेतृत्व परिमार्जित छैन, खराबमा भन्दैन, दिनानुदिन मान्छे खारिएर जाने हो। आजभन्दा भोलि, भोलिभन्दा कमसे कम क्रमिक सुधार हुनुपर्थ्यो, नेतृत्वमा छैन कुनै पनि वर्ग र जातको, अभिजात वर्गको नेतृत्वमा सुधार देखिँदैन। यसले खास के हुन्छ देशको भविष्य? त्यही पद, त्यही तह, त्यही ठाउँमा पटक पटक रहने, आफूभन्दा तल्लो उसलाई स्थानान्तरण नगर्ने यो परिपाटी छ नि, यसलाई कार्यकर्ता लेभलबाट, जनता लेभलबाट हटाउने कोसिस गर्नुपर्छ। एकचोटि टेस्टेड मान्छे, परिभाषित भइसकेको मान्छे अगर गलत छ भने नेतृत्वमा राख्नुहुन्न, त्यो संसारकै राजनीतिक विधा हो नि, हामी त नगरेर नसकेर पो हो त। यिनीबाट केही हुन्न भनेपछि नि हामीले भोट दिइरहेछौँ, उनीहरूलाई जिताइरहेछौँ, त अनि कहाँबाट हुन्छ? सबै दलको जस केही छोडेर होइन, भएका माध्यहरूको नेतृत्व कामयाब छैन, यिनीहरूबाट यो मुलुक चल्दैन, मुलुकका प्रति संवेदनशील छैनन्। र पहिलो कुरा, एउटा कुरा यहाँ आउने गर्छ, यो 8 पास प्रधानमन्त्री हो, यो एमए पास हो, त्यसले केही अर्थ राख्दैन। प्रधानमन्त्रीको क्वालिफिकेसन भनेको इमान्दारिता हो,
सुन्नु त्यो इमानदारी त आजसम्म भएका यदा कदा थोरै धेरै होला अधिकांशमा त्यो इमानदारी त छैन गोकर्णजी जुन कुरा हामी गरिरहेका छौँ वास्तवमै अब आन्दोलनका हुङ्कार छन् तर यो नेताहरू जे मन लाग्यो जस्तो मन लाग्यो असान्दर्भिक अमर्यादित अवाञ्छित शब्दहरू प्रयोग गरेर बोल्दाखेरि त्यो अहिलेको पिँढीले त्यो कुरा सुन्यो भने वास्तवमा उनीहरूप्रति विश्वास जाग्छ तपाईँले भन्नुभयो जाग्दैन यो निराशा हो अहिलेको नेताहरू देखेर राजनीतिमा आउन सक्ने नयाँ पिँढी नयाँ नौजवान र नयाँ पुस्ताका मान्छेहरूलाई रास्ता ब्लक भएको हो उनीहरूको अनुहार हेरेर कोही पनि राजनीति जस्तो राज्य हाँक्छु भन्ने प्रणालीमा कसैले पनि प्रवेश गर्दैन उदाहरण गलत हो यो गलत उदाहरण हो नेपाली राजनीतिको चप्पल लागेकाहरू आज मर्सिडिज चढेर गुड्छन् नि सडकमा राजनीतिमा पाइँदैन चप्पल लाउनेले मर्सिडिज किन्न पाउँछ तर के छ भन्दाखेरि बन्द व्यापार के हो त्यो बिदा हुन्छ मर्सिडिज चलाउने बिदामा छ कि छैन त्यो बाटोमा छ भने त चढ्न पाइहाल्छ नि तर राजनीति गरेर चप्पल लाउने कम्युनिस्ट सिद्धान्तमा छौँ भन्ने जनताको जीवनस्तरलाई चाहिँ तपाईँको प्रभाव नगर्ने आफ्नो जीवनस्तरलाई त्यति धेरै महत्त्व दिँदाखेरि अब नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट भन्ने कि नभन्ने एकदम चोटिलो विश्लेषण नाम चाहिँ कम्युनिस्ट नै हो झन्डा पनि कम्युनिस्ट हो तर चरित्र कम्युनिस्ट होइन तपाईँलाई एउटा कुरा भन्छु मैले बिपी कोइराला सुवर्ण शमशेर सूर्य बाबु गणेश मान्जी कृष्ण प्रसाद भट्टराई गिरिजा प्रसादसम्म पर्सनल समय भन्ने उहाँलाई हुन्न त्यो कहिले पनि इतिहासमा हामीले देख्यौँ उहाँहरूले जति गर्न सक्नुहुन्थ्यो देशकै निम्ति गर्नुहुन्थ्यो सामाजिकताका निम्ति गर्नुहुन्थ्यो समाज र जनताका निम्ति गर्नुहुन्थ्यो नेतालाई छुट्टी हुन्न तर यहाँ छुट्टी लिएर सुन्नु अपरिभाषित काममा हिँडेर मेरो काम छ भनेर राजनीति काम छोडेर मुलुकका विषयमा नसोचेर हाम्रा नेताहरू जसरी हिँडिरहेको यो हामीले यी नेताहरू रहँदाखेरिसम्म यो समय खेर गएको हो यो समयको सदुपयोग भएको छैन यो मुलुक तपाईँ यस्तो कुरा यहाँनिर जोड्नुभयो कि नेताहरू रहँदासम्म समय खेर गयो यसको कुनै अर्थ रहँदैन भन्ने भन्नुभयो नि यी त रहिरहन्छ नि त एउटा प्रक्रिया किनारा लाउने वातावरण कहाँ तपाईँलाई पिपुल संसारको परिवर्तन नेताले ल्याएको होइन नि पिपुलले ल्याएको पिपुल विल चेन्ज द नेसन पिपुलले चाह्यो भने सबैले बढाउँछ परिवर्तन गराउने खालको भूमिका हामीले निर्वाह गर्न सकेनौँ नयाँ नेतृत्व कहीँ पनि आउँछ काङ्ग्रेसको अधिवेशन भइरहेछ सबै पार्टीको जस्तो अधिवेशनको सङ्घारमै छन् सबैमा यो कुरा उठिरहेछ मैले जुन कुरा तपाईँसित भनेको छु लगभग सबै पार्टीका के क्याडरहरूमा कार्यकर्तामा यो उठिरहेको छ यो आवाज कि यो नेतृत्व भएन यो नेतृत्वले यो मुलुक थाम्न सक्दैन यो मुलुक अगाडि चलाएमा हुन सक्दैन भन्ने कुरा महसुस भइसकेको छ होइन हामी सक्दैन भन्छौँ जब उनीहरूबाटै हामी लल्लीपप पाउँछौँ नि त्यसपछि ती सबै कुराहरू बिर्सन्छौँ कि यस्तो छ संस्कार यहाँनिर यो तपाईँले भन्नुभयो त्यो हो गलत हो समयले समाज र जनतालाई परिवर्तित गराएकै हुन्छ र त्यो परिवर्तनमा नेताहरू फ्याँकिन्छन् रहन्छन् यस्तो भइरहेछ संसारकै इतिहास र हामी कहाँ के छ भन्नुहुन्छ भने राजनीति ल जस्तै अब तपाईँ एउटा यहाँनिर एउटा प्रसङ्ग जोडौँ संसद पुनर्स्थापना भयो भने पनि देशको नेतृत्व लिने भनेका त यिनै जसले अहिले देश हाँकिरहेछन् नि तपाईँले सुन्नुहोस् न यिनैले नेतृत्व लिने हो नि त हामीसित अर्को विकल्प छ संसदमा यिनै छन् त यिनीहरू मध्येबाट खोज्ने हो र त्यो मध्येको इमान्दार खोजौँ न त्यो त हाम्रो काम हो नि पिपुलको काम पिपुलको दबाब मैले होइन तपाईँसँग यो कुरा गर्न खोजेको सबै बेइमान मध्ये कम खोज्ने भएका मध्ये त यहीँबाट लानु पर्यो त यही चाहिन्छ भन्ने होइन भएको मध्येको यही इमान्दार ठिक छ इमान्दार तपाईँ हामीले टक्राउला तर त्यो इमान्दारलाई नेतृत्व गर्ने दायित्व र जिम्मेवारी जो टाउकेहरू छन् तिनीहरू दिन्छन्
नदेला लड्ने हो नि त राजनीति भने लडाई हैन भने बसरखान त बनाएकै हैन नि 70 वर्ष देखि हामी लड्दै आएका छौ सुन्नु न यो राजनीतिक विधा भनेकै आन्दोलन दिनदिनै आन्दोलन हामीले आज आन्दोलन भोलि आन्दोलन राजनीतिकको सोच भनेकै आन्दोलन र त्यही आन्दोलनले परिवर्तन ल्याउने एउटा कुरा हेर्नुस् खेमजी तपाईले आजको नेतृत्व असक्षम भनेर म पहिलो मान्छे होइन म अन्तिम मान्छे हुँ भन्ने म भन्दा पछाडी पनि लाइनमा छन् यो नेतृत्वले यो संविधान यो मुलुकको लोकतन्त्र थाम्न सक्दैन र यो नेतृत्व परिवर्तन हुनै पर्छ भन्ने छ त जनताको आवाजलाई त विश्वास गर्नु तर गोकर्णजी तपाईले परिवर्तन आन्दोलन भन्ने शब्द जोडिरहँदाखेरि 46 मा आन्दोलन गर्यौ होइन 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 63 मा आन्दोलन गर्यौ खेमजी प्लिज मैले रोक्छु नेपाली जनतालाई सडकमा लैजाने काम गर्छौ हामीले लाने काम गर्छौ जब स्वार्थपूर्ति भएर हामी नेतृत्व परिवर्तनको मञ्च भनेकै सडक हो कि जति पनि संसारमा उथलपुथल भएको छ सडकबाट भएको छ र चेन्ज पनि सडकबाट भएको छ तपाईले सुन एकैछिन तपाईलाई म जान्छु अहिले तपाईले भन्नुभयो कि यी मान्छेलाई अहिले पनि इनै हुन्छन् भनेर भन्नुभएको छ नि संसद पुनर्स्थापना हुँदाखेरि एउटा सजगता त हुने भयो नि कि हामी संविधानको के अरे बिट्रे गरेको संविधानबाट हामी ट्र्याकमा आउँदैछौँ त्यो ट्र्याकमा कमसेकम सचेत त हुने भयो त मान्छे हिजो गल्ती भए रहेछ भनेर सुधारिएला सुधारिएन भने यिनलाई फाल्ने इलेक्सन हो जनताले फाल्ने हो अधिवेशन हो क्याडरले फाल्ने त्यो त समय आउँछ एकैचोटि त कहीँ पनि हुन्न नि पहिला प्रयास कसैले गर्नु पऱ्यो प्रयास भइरहेको सबै पार्टीमा यो नेतृत्व कमजोर भयो नेपालको भन्ने त छ त सबैजसो पार्टी ठीक छ त्यो छ त हामी भन्छौँ के मैले खास कुरा यो यहाँनिर यो जोड्न खोजे हो कि छ त हामी भन्छौँ तर काँचुली फेर्ने गरी काम हुन सक्दैन भन्न खोजे हो खास कुरो समय लाग्छ त राजनीति भनेको जीवन पद्धतिको निरन्तरता अहिलेको जेनेरेसनले यो देशको परिस्थितिलाई देखेर राजनीतिप्रति रुचि लिएको देख्नुहुन्छ तपाईँ मैले अघि भनिसकेको छैन अनि मान्छे जन्मदै राजनीतिक प्राणी हो तर नेताहरूका कारणले वितृष्णा आएको छ यो केही समयका निम्ति हो जब परिवर्तन नेतृत्वमा हुन्छ र त्यसलाई आत्मसात गर्न सक्ने पिपुल हुन्छन् अथवा साथ दिन सक्ने पिपुल हुन्छन् त्यति बेला त्यो समस्या रहने अब तपाईँलाई अर्को एउटा प्रश्न जसरी अहिले पुनर्स्थापना गर्नुपर्छ भनेर तिनै अनुहारहरू सडकमा गएर आन्दोलनको हुङ्कार गरिरहेका छन् पुनर्स्थापना भइसकेपछि यी अनुहारहरूले यो देशको अवस्था देखेर आफूमा परिवर्तन ल्याउला त्यो हाइपोथेटिकल कुरा भयो ल्याउनै पर्छ त कति दिन दुःख दिनुहुन्छ पिपुललाई मैले अघि भनिसकेँ अहिले भएको नेतृत्व तत्काल परिवर्तनको त कोर्स हुन्छ नि या त नेसनल इलेक्सन हो या पार्टीको अधिवेशन हो गोकर्णजी अब भनिदिनुहोस् अब खास के हुन्छ एकदम सटिक विश्लेषण जुन तपाईँको विश्लेषणको महत्त्व पछिसम्म पनि रहोस् होइन के हुन्छ भन्दा पनि माग चाहिँ होइन अदालतले के गर्छ यो के गर्छ भनेतिर नलागौँ कि खास के हुन्छ अब त्यस्तो अमूर्त जवाब त राजनीतिमा हुँदैन तर मान्छेले राम्रो सोच्ने होस् संसद पुनर्स्थापन हुन्छ हुनुपर्छ भएन भने निर्वाचन हुँदैन र हामी अराजक राजनीतिको खाडलमा पुग्छौँ भनेका छन् त वैशाखको चुनाव हुने भनेर यो भनेको चुनाव भएको देख यस्तो चुनाव हुन्छ जस्तो लाग्छ तपाईँलाई आफैले भन्नुहोस् मलाई त लाग्दैन यो चाहिँ निर्वाचन गर्नलाई प्रधानमन्त्रीले यो साहस गरेकै होइन यो त दुस्साहस हो नि संविधान च्यातेर निर्वाचन हुन्छ कुन संविधान अन्तर्गत निर्वाचन हुन्छ कसले गराउँछ निर्वाचन गलत कुरा हो यो संसद विघटनको केसले नेपाली लोकतान्त्रिक इतिहासको अन्त्य गरेको छ यसलाई सुरुवात गर्न अदालतले रिस्टोर गर्यो भने अथवा पिपुलले रिस्टोर गर्दाको दिन मात्रै हामी राजनीतिक कोर्समा नयाँ सुरुवात ठिक छ अदालतले संसद पुनर्स्थापना गरेन भने मध्यवर्ती निर्वाचनकै लागि जे तपाईँको जे जसरी तोकिया छ त्यो भयो भने संविधानको अवस्था के हुन्छ होइन संविधान रहँदैन त्यो कुरा विशेष संविधान रहँदैन कुन अर्थमा खास संविधानमा किन रहँदैन कुन अर्थमा रहँदैन प्रधानमन्त्रीले यो संविधान च्यातिसक्नुभयो जलाइसक्नुभयो खरानी बनाइसक्नुभयो
यो संविधानले यस्तो निर्वाचनको परिकल्पना गरेको छैन, यस्तो विघटनको परिकल्पना गरेको छैन। अदालतमा बहसै चल्दैछ त, हुन्छ हुन्नमै बहस भइरहेछ त त्यहाँ। यो संविधान बचाउनकै, यो संविधान च्यात्ने हो भने जेसुकै होस्, अलग कुरा हो। होइन संविधान बचाउने हो भने सूक्ष्म रूपमा कुरा गर्दाखेरि पुनर्स्थापना हुनै पर्छ। सूक्ष्म रूपमा कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसका सभापतिज्यू पनि मध्यवर्ती निर्वाचनको पक्षमा हुनुहुन्छ। यो कुरा चाहिँ ठेट जवाफ है गोकर्णजी, म तपाईँसँग लुकेर गर्ने कुरै छैन। र नेपाली कङ्ग्रेसलाई निर्वाचनले फाइदा पुग्छ भन्ने उहाँलाई लाग्यो होला, नेपाली कङ्ग्रेसको सभापति मेरो आदरणीय शेरबहादुरजीलाई। च्यातिएको संविधानले गराउने निर्वाचन संविधान, यो संविधान, यो विघटन असंवैधानिक हो अगर भने, काङ्ग्रेसले यो संविधान विघटनलाई असंवैधानिक बनाएछ भने हुन लागेको निर्वाचन अथवा तयारी गरेको निर्वाचन पनि असंवैधानिक हो। त्यो निर्वाचनले संविधानलाई ट्र्याकमा ल्याउँदैन। संविधान पुनर्जीवित हुनै पर्छ र काङ्ग्रेसले यो निर्णय परिवर्तन गर्नै पर्छ। किन बोलिराख्नु भएको छ देवजी? कि ओलीजीसँग संवैधानिक परिषदमा जुन मार्फत विभिन्न संवैधानिक निकायमा नियुक्तिको सवालमा बाँडफाँडको राजनीति हो कि? बाँडेर खाए यथार्थ तितो हुन्छ तर बोल्नु पर्छ। यस्तो छ, यस्तो छ, सुन्नुहोस् न, त्यहाँ चाहिँ शेरबहादुरजीको लिस्ट अथवा प्रधान न्यायाधीशकै पनि लिस्ट पारित भयो भन्ने सुन्नमा आएको छ। र केही नामहरू नेपाली कङ्ग्रेसले अथवा नेपाली कङ्ग्रेस मार्फत गएको, सभापति मार्फत गएको अथवा प्रधान न्यायाधीश मार्फत गएको लिस्ट मेन्सन भएर गएको छ। यो चाहिँ तपाईँले अघि सेटिङकै पनि कुरा उठाउनु भएको थियो, प्रधानमन्त्रीले सबैलाई सेटिङ गरेका छन्, आफ्ना आफ्ना मान्छे उनीहरूका पनि हाले, आफ्ना पनि हाले भन्ने छ। संसद विघटन पछाडि भएको संवैधानिक परिषदको बैठकै अवैधानिक हो त। नेपाली कङ्ग्रेसको सभापति जस्तो मान्छे, गरिमामय पदको मान्छे, नेपाली कङ्ग्रेस भनेको नेपालको पहिलो ऐतिहासिक पार्टी हो, त्यसको सभापतिको मान्छे यो बाँडफाँडमा नलागेको भए हुन्थ्यो। मलाई अहिले पनि उहाँले दिनुभयो होला जस्तो, किनभने उहाँ आफू पार्टीमा के अरे त्यो उसमा अनुपस्थित हुनुहुन्छ। अनुपस्थित किन हुनुभयो भन्दाखेरि वैधानिक छैन भनेर हुनुभएको छ। अवैधानिक कुरामा किन लाग्नुभयो भन्ने जस्तो तपाईँले भन्नुभयो, सेटिङ छ, त्यो के हुने होस्, तर भए गरेका कुराहरू रद्द हुनुपर्छ। न है पर्खनुहोस्, म भन्दैछु तपाईँलाई, संवैधानिक परिषदमा भए गरेको निर्णय बदरभागी हुनुपर्छ, बदर हुनुपर्छ, त्यो पनि गैरवैधानिक हो। यो बदर हुनुपर्छ अध्यादेश मार्फत आएको संवैधानिक परिषदको जुन छ नि, संविधानको मूल मर्मभित्र पर्दैन, बदर हुनुपर्छ भनेर अदालतमा रिट पर्दा पनि त्यसलाई किनारा लगाउने काम प्रधान न्यायाधीशबाट भइरहेको छ। होइन होइन होइन, त्यस्तो अहिले पहिलो किनारा लगाउने त्यसको सुनवाई अदालतले गर्छ भलै जस्तो गरोस्। र तपाईँलाई यहाँ एउटा कुरा के छ भने, नेपाली काङ्ग्रेसले एउटा कुरा भनेको छ नि, अदालतलाई हेरौँ, अदालतको निर्णय पर्खौँ भनेर। अदालतले गर्न गलत निर्णय भने म व्यक्तिगत रूपमा मान्दिनँ। मैले चाहिँ यो संविधान पुनर्स्थापना हुनै पर्छ र संविधानको पुनर्जीवन नभई हामी अगाडि बढ्न सक्दैनौँ। कहिलेकाहीँ अदालतले पनि गलत निर्णय गर्दाखेरि अदालतले गरेको निर्णय अपुर पनि त पुनर्वेदन लाग्दैन भने गलत निर्णय गर भन्न नपाइने पनि हुन्छ। त्यस्तो हुँदै हुँदैन नि, गलत निर्णय गर्नु हुँदैन, अदालतले गरेको मान्छौँ भन्ने होइन, अदालतले सही निर्णय गरोस् भन्ने हो नि। आज नेपाली जनताले, नेपाली राजनीतिकर्मीहरूले, संविधानविद, पूर्व प्रधान न्यायाधीशहरूले योभन्दा अगाडिका संसदमा भएका र संविधान निर्माणका बखत योगदान गरेका मान्छेहरूले यो विघटनको कुनै पनि कार्यकारी अधिकार प्रधानमन्त्रीलाई छैन, एउटा कोर्समा नपुगन्जारी तपाईँलाई दललाई मात्रै होइन एउटा व्यक्तिको पनि प्रधानमन्त्री हुने सम्भावना छ भने त्यति बेलासम्म वैकल्पिक सरकारमा प्रस्तुत हुनै पर्छ संसदमा, प्रतिनिधि सभामा भन्ने छ। उहाँ त आफै विघटन गर्नुभएको छ र भन्नुहुन्छ कि म बहुमतको प्रधानमन्त्रीले किन विघटन गर्ने, कामै छैन नि। के कारण उहाँलाई संसदले अप्ठ्यारो पारेको हो? उहाँले रेल ल्याउँछु, मैले घर घरमा ऊ के अरे ग्यास लान्छु भन्दाखेरि ताली मार्ने प्रतिनिधि सभा उहाँको अवरोध त थिएन। उहाँको पार्टीको खिचलोले संविधान च्यातिनु हुन, संविधान जल्नु हुन्न,
र संसदमा के अरे सम्मानित सर्वोच्च अदालत मार्फत यो पुनर्स्थापन हुनै पर्छ यो मेरो माग ठिक छ कुरौँ अदालतले के गर्छ त्यो ठाउँमा छँदैछ तर तपाईँले अलि अगाडि भन्नुभयो काङ्ग्रेसले यस्तो नेतृत्व गर्छ यस्तो आँधीबेरी आन्दोलनको ल्याउँछ अब त्यो नेतृत्व काङ्ग्रेस नै गर्छ भन्नुभएको छ नि जब संसद विघटन भइसकेपछि काङ्ग्रेस जुन ढङ्गबाट अहिले प्रस्तुत भइरहेछ यही ढङ्गले आँधीबेरी ल्याउने गरी काङ्ग्रेसले आन्दोलन गर्ला यो नेतृत्वबाट आँधीबेरी भएन भने अर्को नेतृत्व आउँछ तर आँधीबेरी त आउँछ काङ्ग्रेसले गर्नुपर्छ अरू टुटीफुटेकाबाट यो सम्भव छैन मुलुकको नेतृत्व गर्न सक्ने नेपाली जनताको जननी पार्टी भनेको नेपाली कङ्ग्रेस हो र यसैले अन्तिम पटक आन्दोलन गर्नै पर्यो अहिलेको नेतृत्व सक्षम भएन भने अर्को नेतृत्व आउँछ के फरक पर्छ तर संसद पुनर्स्थापन हुनै पर्छ निसन्देह अब गोकर्णजी हामीसँग धेरै समय पनि बाँकी छैन यो महाधिवेशन छ नि काङ्ग्रेसको किन अलमल भइरहेछ अब यो चाहिँ के स्वार्थ जोडिया छ होइन यसमा स्वार्थ अधिवेशनको करिकुलम चाहिँ निस्किया हो तर कोभिडले रोक्यो हामीसित अब कस्तो काबु बाहिरको परिस्थिति नै हो तर यो केही कुराहरू गाउँको क्रियाशील सृजनशीलताको विषयमा सुरु पनि भएको छ होला र प्रमुख कारण अब सुरु हुन्थ्यो होला यो ओलीजीको असंवैधानिक कदमले यसलाई डिस्टर्ब गर्यो हामी निर्वाचन भनेर निर्वाचनमा जाने कि अधिवेशनमा जाने भन्ने दुविधा छ माथि तर मेरो व्यक्तिगत राय के हो भन्दाखेरि यो घोषित निर्वाचन अवैधानिक हो र आफ्नो अधिवेशनमा लागौँ यो ओलीजीले प्रधानमन्त्री ओलीले तय गरेको निर्वाचन हुँदैन हामीले पहिला आफ्नो सङ्गठन आफ्नो अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरौँ त्यसले आन्दोलन गर्ने पुनर्स्थापन गर्ने के गर्ने संविधान बनाउने इलेक्सनमा जाने काम अब नयाँ चिराबाट नेपाली कङ्ग्रेसले गर्छ र नेपाली कङ्ग्रेसको अधिवेशनको नारा पनि यो ओलीजीले भत्काएको बिगारेको संविधानलाई ट्र्याकमा ल्याउँदै नयाँ नेपालको नेपाली कङ्ग्रेसको नयाँ नेतृत्वको निम्ति अधिवेशन गर्ने छ तपाईँ अलिकति गहिराईमा विश्लेषण गर्ने व्यक्ति हो दक्षिणतिर कुरा राम्रै बुझ्नुहुन्छ उत्तरतिर कुरा राम्रै बुझ्नुहुन्छ यहाँले अलि अगाडि केही समय अगाडि तपाईँ अनौपचारिक एउटा गफ गर्नुभएको थियो कि अब दक्षिण अलि लोकप्रियलाई नेतृत्व दिँदैछ भन्ने त्यो पनि सरकारको मलाई लाग्छ नेपाल एकदम सूक्ष्म हिजको तत्कालीन भूराजनीतिमा नेपाल र भारतको बिचमा ऐतिहासिक रूपमा एउटा समस्या जन्मियो कि त्यो चाहिँ बोर्डरसित सम्बन्धित थियो बोर्डरको इस्यु भनेको भारत र नेपालको संयुक्त इस्यु प्रधानमन्त्री र इन्डियाको इस्यु होइन नेपाली जनताले बनाएको सरकार र हिन्दुस्तान सरकारसितको इस्युमा हामीले त्यसलाई डिप्लोमेटिकल्ली टेकल गर्न सकेनौँ प्रधानमन्त्रीका कारणले प्रधानमन्त्रीले त्यसलाई पर्सनल इस्यु बनाउनु भयो तर त्यो इस्यु चाहिँ सरकारी इस्यु थियो नेपालको सार्वभौम सत्ता जनतामै निहित छ एकर्डिङ टु दिस यो संविधान अनुसार उहाँले त्यसलाई पर्सनल इगोको रूपमा लिनुभयो र हिन्दुस्तानले पनि प्रधानमन्त्रीको बनाइलाई हाम्रा प्रधानमन्त्रीको बनाइलाई इगोको रूपमा लियो इगोको लडाइँमा नेपाल र हिन्दुस्तानको रिलेसन फस्नु हुँदैन रिलेसन बिग्रियो दिल्ली अथवा काठमाडौँमा छलफल गर्ने र त्यसलाई समाधान खोज्ने बाटोमा जानुपर्नेमा उहाँले छलफल नगर्ने बाटोमा जाने डिप्लोमेटिकल्ली त्यो रङ थियो बोर्डर डिस्प्युट संसारमै हुन्छ छिमेकमा तर त्यसलाई डिप्लोमेटिकल्ली सल्भ गर्नुपर्छ इस्यु र इगोको रूपमा होइन त्यसलाई प्रधानमन्त्रीको डिप्लोमेटिक फेलियर भन्छ जस्तो अस्ति प्रदीप गेवालीजी हिन्दुस्तान गएर पेपरमा त आयो उहाँले कुरा उठाउनु भयो भनेर उहाँले राजनाथजीलाई पनि भेट्नु भएको रहेछ जले तो लिम्पुका धुराको उद्घाटन गर्नुभयो सडक तर अफिसियल्ली टेबुलमा चाहिँ यो कुरा हामीले टेबुलेसन गर्न सकेनौँ हाम्रो बोर्डर इस्यु छ यसका निम्ति संयुक्त त्यो समिति बनाऊ भन्ने चाहिँ उहाँले प्रस्ताव गर्नुभएको छैन
इस्यु छोडेर उहाँ हाम्रो नेपालको राजनीतिलाई हामीलाई समर्थन गर भनेर जानु भएको कति समर्थन पाउनु भयो उहाँहरूलाई थाहा होला तर यति गलत संस्कार यति गलत क्रिया मौलाइरहेछ तपाईँ परराष्ट्र सम्बन्धी जानकार पनि हो भारतीय र प्रमुख आयो भने भारतीय राजदूत आयो भने भारतीय कुनै नागरिक आयो भने सिधै प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्ने औकात राख्छन् होइन खेमजी एउटा नेपालको कन्टेस्टमा यहाँबाट कोही गयो भने उसलाई वास्तवमा टेर पुच्छर लगाइँदैन तर हामी परराष्ट्रको विषयमा किन यति धेरै नीच यति धेरै तल झरेर गिरेका छौँ खास मैले भने नि अघि हाम्रो डिप्लोमेटिक फेलियर हो यसलाई त धेरै योभन्दा लामो कुरा नगर हाम्रो एम्बेसडरले पनि इन्डियन प्राइम मिनिस्टरलाई भेट्न सक्छ उनीहरूले हतारमा भेट्छन् हामीले टाइम लिनुपर्छ फरक त्यही हामीले एउटा कुरा के छ भन्दाखेरि उनीहरूले हतारमा भेट्छन् राति भेट्छन् हामीले दिउँसो भेट्नुपर्ने हुन्छ त्यति फरक हामी कमजोर भएर गरे हो नि त हजुरलाई एउटा कुरा भन्छु मैले 15 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि एम्बेसडरलाई त उहाँले ब्रेकफास्टमा बोलाउनु त्यस पछाडि परराष्ट्र मन्त्रालयको सचिव एक मिनट परराष्ट्र मन्त्रालयको सचिव अथवा नेपाल भारतको विज्ञ को छ उहाँहरूले पनि बोलाउनु त एक्लै भेटौँ न त तपाईँहरूमा भेट्दाखेरि नेपाली जनताले थाहा पाउनुपर्छ कि हामीले कुन इस्युमा कुरा गरिरहेका छौँ त्यो पारदर्शिता खै छैन नि त बिपी कोइराला जस्तो इन्डियन एम्बेसडर भेट्नु पऱ्यो नि हिन्दुस्तानको जानकार नेपालमा को छ त्यो मान्छेलाई ब्रेकफास्टमा बोलाएर सँगै भेट्छ बडो गम्भीर विषय छ एकदमै अन्त्यमा निचोडमा अन्त्यमा बुद्ध शब्द टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँ निचोडमा के भन्नुहुन्छ एकदमै छोटकरीमा के भन्नुहुन्छ खास यो विषय उनले भन्ने कुरा त भनि नै सकिएछ खेमजी कि जुन अदालतमा हाम्रो संविधानको विवादका विषयमा मुद्दा परेको छ त्यो मुद्दाको किनारा अलगाउँदासम्म अर्को कुनै त्यस्तो सन्देश छैन त्यही नै हो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद हजुरलाई पनि धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता जो परराष्ट्र सम्बन्धी जानकार पनि हुनुहुन्छ पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको लामो समयसम्म स्वकीय सचिव भएर पनि काम गर्नुभयो उहाँसँग अलिक गहिराईमा रहेर देशको राजनीतिक स्थिति अब हुने के हुनसक्छ अब यो देशको भविष्य के छ यो यावत सन्दर्भमा हामीले कुराकानी गर्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र आर भाइलाई धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु नमस्कार